नमस्कार, स्वागत छ यसको लाइभ मा। अहिले म राजधानी गान्तोक देखि करिब 80 किलोमिटर टाढो उत्तर सिक्किम को जंगू समष्टि अंतर्गत यो पासिङदाङ गाउँ मा छु। अनि हजुरहरुले यो मेरो पछाडी देख्नु हुँदैछ, यो एउटा जुन विभत्स दृश्य र हजुरलाई म यो जानकारी गराउन चाहन्छु। आज भन्दा दुई दिन अगाडि साँझपख यहाँ भीषण भल पहिरो गएको थियो, जसले गर्दा यहाँ धेरैवटा घरलाई प्रभावित बनाएको थियो भने करिब 48 परिवारलाई आंशिक रूपमा या पूर्ण रूपले प्रभावित बनाएको थियो, जसलाई यहाँबाट सुरक्षित स्थानमा प्रशासनले सारेको छ। र यसै क्रममा आज राज्यका मुख्यमन्त्री श्री पीएस गोले उहाँका मन्त्रीमण्डलका सदस्यहरूको साथमा र विभागीय अधिकारीहरूको साथमा यहाँ स्थलगत भ्रमणमा आउनुभएको थियो। उहाँ बाटोमा दुई जग्गा बाटो रोकिएको थियो पहिरोले, र पनि उहाँ पैदल रूपमा हिँडेर पनि यहाँ आइपुग्नु भएको थियो। र यहाँ आएर मुख्यमन्त्रीले गाउँलेहरूसँग भेट गर्नुभयो अनि यहाँको वस्तुस्थितिबारे जानकारी लिनुभयो, उहाँले आफै पनि हेर्नुभयो। र पछाडि गाउँलेहरूसँग बातचित गर्ने क्रममा सरकार पूर्ण रूपले यहाँ प्रभावित गाउँलेहरूसित रहेको उहाँले बताउनु भयो। र यसै क्रममा उहाँले तत्काल राहतको लागि प्रभावित 48 परिवारलाई जिल्ला प्रशासनको पक्षबाट 1,09,000 अनि मुख्यमन्त्री राहत कोषबाट 2,00,000 राहत राशि उहाँले चेकको रूपमा प्रदान गर्नुभयो। र उहाँले साथैमा यो पनि जानकारी गराउनु भएको छ कि यहाँ जुन वास्तविक जुन क्षति भएको छ है, आंशिक रूपमा या पूर्ण रूपले, त्यसको आकलन गरेर सरकारले पछाडिबाट उहाँहरूलाई फेरि राहत राशि प्रदान गर्नेछन्। सेफ जग्गा छैन, यसमा हामी खर्च नगरौँ, बर यसमा गर्ने खर्च हामीले नयाँमा गरौँ होइन। नयाँ उहाँसँग सल्लाह गरेर एउटा भिलेज नै सेटलमेन्ट गर्नुपर्छ, एउटा गाउँलाई नै बुझ्नुभयो। अब स्टुडेन्ट त छ यहाँ, कति छ टोटल इन्टरमेन्ट? अरू जग्गामा बनाएर यहाँको नानीहरू जान्छ त यो जहाँ यो कनाथा खोला यो एन्डसम्म मेजर रूप लिनुभयो। अरे सिसिएम साहब यहाँ आउनुहोस् त, जति पनि रिभर बेल्ट छ नि, जस्तै तपाईँको परा हेर्नुहोस् है, नाम्री खाङ हेर्नुहोस्, त्यो जग्गा सबै सबै लाउँदै लाँदैछ, ठिक हुँदैछ। यसको के छ उपाय भन्नु? जति पनि स्कोरिङ हुन्छ, जति पनि स्कोरिङ हुन्छ त्यसले चाहिँ हुन्छ, त्यसलाई चाहिँ अब हामीले ऋण दिनु सक्यो भने चाहिँ अब त्यहाँदेखि फर्दर स्कोरिङ भएन भने अटोमेटिकली मुभमेन्ट मुभमेन्ट बन्द हुन्छ नि। तर अहिले त यो पोसिबल छैन, पोसिबल छैन होइन। नामी काम त्यस्तै भयो, हाम्रो जुन ग्यास चार्ज त्यस्तै भइरहेको छ, पुरा स्कोरिङ भइरहेको छ, त्यो ग्यास चार्ज जान्ने छ कि अब इमिडिएटली हामीले त्यो सिङ्किङ एरिया भएर नि त्यो फास्टफर्टले गर्दा फास्टफर्ट भइसकेको छ, फास्टै छ मुभमेन्ट त एकदमै पानी गरेर यो
रिलीफ दिने चेक दिखु तब जति बिमारी मानने विधायक जति हम पार्टी को साथी पंचायत कोई भी बिमारी लिया म कैस दिन्न म चेक दिखु ताकि वहाँ ढुक्का होस् मैं सरकार राहत पाए म तो व्यक्ति होइन नि आज म पीएस गोले होइन म तो सरकार को मुख्यमंत्री हो त्यसले गर्दा यो तपहरको राइट छ यो मुख्यमंत्री कोष भनेको तपहरको अधिकार छ त्यसले गर्दा तपहरले पाउनु पर्छ ताकि ह्याङ्की प्याङ्की हुनु हुँदैन भनेर र मुख्यमंत्री कोषबाट आज है घर को मूरा डैमेज को कुरा हाई डैमेज कति भो के भो तो सरकार ने पच्छी क्याल्कुलेसन करें जब इस्टिमेट आए पे हम तब तेमा निर्णय लिंचो ये भारत सरकार हम चढ़ाश तर आज चाहे राहत को लगी राहत बने तब इमिडिएटली सहयोग को लगी हमी प्रत्येक 48 जना हमी 2-2 लाख को चेक हम प्रदान कर इमिडिएटली रिलीफ यो चाहिँ तपाईको डिजास्टर मैनेजमेंट बड़ यो डीसी को कोष बड़ देखो लैंड रेवेन्यू बड़ 1,01,900 ल 2 लाख को विशेष गरेर जो यो जो मनसून को कारण यो जो हई अब पासिङदाङ अनि लगायत जंगू निर्वाचन क्षेत्र अनि विशेषकर जंगू निर्वाचन क्षेत्र को पासिङदाङ में अनि उत्तर सिक्किम के विभिन्न भाग में जो प्रकार के वर्षा को कारण मनसून को कारण जति क्षति भएको छ र म खुदै आएर यसो हेर्दा कि साँच्चै नै पूर्ण रूप से हई अब रोड कट अप छ अनि घर पूरा पूर्ण रूप से क्षति पुगेको छ र सरकारको तर्फबाट यो जति पनि घरहरु जहाँ पनि बस्नु नहुने छ स्थिति छ जो पहिरोको डर साझै पनि भविष्यमा आउने त्यसले गर्दा टोटल्ली उहाँहरुलाई पूर्ण रूपले उहाँहरुलाई अर्को जग्गामा शिफ्ट गरेको छ प्रशासनले सरकारको तर्फबाट उहाँहरुलाई सेफ जग्गामा राखेको छ भने देखि जति पनि अब यो इमिडिएटली यसको रेस्टोरेसन गर्नका लागि यो रोड खोल्नको लागि मैले विभागलाई निर्देशन दिइसकेको छु र यो जति पनि प्रोटेक्सन गर्नुपर्ने त्यसको पनि इरिगेसन डिपार्टमेन्टले मैले निर्देशन दिएको छु र भविष्यमा हामी इमिडिएट रेस्टोरेसनको लागि काम गर्छौँ त्यस पच्चीस हमी पर्मिनेंट रेस्टोरेशन को काम कर इसको म खुद आएर मैं जायजा लिएर विभिन्न प्रशासन को तर्फबाट डिस्ट्रिक्ट एडमिनिस्ट्रेशन को तर्फबाट विभाग को तर्फबाट हिजोदि ना बिहानदि ना यह काम में लगे हो रहा हमें दिवसों हिजो हमें सरकारी तौर में हमी हाई लेवल मिटिंग ग्यौं एडिशन
नेसनल चिफ सेक्रेटरीको अगुवाईमा, त्यसपछि हामी जम्मै जानकारी लिएर यो भारत सरकारलाई पनि मैले जानकारी दिनुपर्नेछ र भारत सरकारले पनि आज जुन खालको सिक्किममा जुन यो है यो पहिरोको कारणले गर्दा जुन मनसुनको कारणले क्षति भएको छ त्यसको जानकारी है भारत सरकारले लिइरहनु भएको छ। यसले गर्दा म तपाईँहरूकै मार्फत म भारत सरकारलाई पनि म विशेष म धन्यवाद दिन चाहन्छु जुन प्रकारको उहाँले है सिक्किमप्रति जुन उहाँले ध्यान दिएको छ। र यसैले गर्दाखेरि हामी चाहन्छौँ कि यो नर्थ सिक्किम उत्तर सिक्किमलाई एकदमै है जहिले पनि है रोड ब्लक नहोस्, अनि तपाईँको जुन चाहिँ जुन अहिले दिक्चुको एउटा रोड छ अनि एउटा कवि तिन्डाको एउटा रोड छ, दुइटै खुल्ला रहनुपर्छ ताकि एकदमै यहाँको जनताले दुःख नपाओस् भन्ने म भन्न चाहन्छु। पिरियडहरूलाई विशेष गरेर मुख्यमन्त्री कोषबाट जो पनि फुल्ली ड्यामेज छ, जसले आफ्नो घर छोडेर है उहाँहरू अर्को ठाउँमा गएर बसेको छ, उहाँलाई अहिले राहतको लागि 2-2 लाख रुपियाँको धनराशि हामीले दियौँ प्रदान गऱ्यौँ। अनि प्रशासनको तर्फबाट है तपाईँको ल्यान्ड रेभिन्यू डिजास्टर म्यानेजमेन्टको तर्फबाट चाहिँ हामीले 1,19,000 या 1,01,900 रुपियाँको हामीले चेक दियौँ। यो चाहिँ राहत मात्र हो, त्यसपछि उहाँहरूको जति पनि क्षति भएको छ त्यो चाहिँ हामी उहाँहरूको इस्टिमेट गरेर अनि विभागले यसको जानकारी दिएपछि उहाँहरूलाई हामी सहयोग पुऱ्याउने। विशेष गरेर 48 परिवारलाई क्षति पुगेको छ र 48 परिवार अब यो गाउँ छोडेर उहाँहरू अर्को जग्गामा छ। विशेष गरेर क्षति जति पनि भएको छ है जस्तो प्रकारले यहाँ झोडामा है तपाईँ गाउँमा पहिरो गएको छ, विभिन्न पुलहरू भत्केको छ, रोड त तपाईँले देख्नुभयो भत्केको छ, अनि यो पहिरोको कारणले गर्दा तपाईँको इलेक्ट्रिसिटीको पनि कनेक्सन छैन, यसको है पूर्ण बहाली हामीले गर्नुपर्नेछ। अनि स्कुल जुन तपाईँले हेर्नुभयो पूर्ण क्षति भएको छ, यो स्कुलले यहाँ चलाउनु मिल्दैन, अब हामीले तपाईँको सिफ्ट गर्नुपर्नेछ, यो सबै कामहरू हामी गर्छौँ। किनभने यो घटना यसपालि मात्रै होइन, यो 2017 पनि यो घटना यहाँ घटेको थियो, अनि त्यसो हुँदाखेरि यो सालियाना यो हुने सम्भावना भएकोले गर्दा उहाँहरूले किनभने यहाँ डरसरी बस्नुभन्दा बडु राम्रो चाहिँ उहाँहरू अर्कै गाउँमा सर्नको लागि उहाँहरूले जुन प्रपोजल सरकारलाई दिएको छ त्यो प्रपोजलमाथि हामी काम गर्छौँ। र मैले जिल्ला प्रशासनलाई मैले उहाँलाई आदेश पनि दिएको छौँ, तुरुन्त उहाँहरूले खोजेर यहाँको माननीय विधायकसँग यहाँको आदरणीय पञ्चायत गर्नेसँग यहाँको वरिष्ठ है हाम्रो सबै महानुभावहरूसँग सल्लाह गरेर उहाँले कुन जग्गामा सार्दा ठिक हुन्छ सेफ हुन्छ त्यो जग्गामा उहाँले है उहाँहरूले सार्ने उहाँहरूलाई सुझाव दिएको छु मैले। किनभने यो यस्तो हो, किनभने यो जङ्गु निवासीलाई उत्तर सिक्किमवासीहरूले एउटा आपत यो काल हो, यो इमर्जेन्सी नै हो, त्यसले गर्दाखेरि मैले अरू कार्यक्रमलाई छोडेर मैले यहाँ आउनु मैले ठिक सम्झेँ र त्यसले गर्दा म आफै स्वयं आएको। किनभने म आएपछि मलाई थाहा हुन्छ अनि म भारत सरकारलाई म प्रष्ट म आफैले हेरेपछि म भारत सरकारलाई है तपाईँको कुराहरू राख्नको लागि मलाई सजिलो पर्छ यो कुरा। हवस्, थ्याङ्क यू। अहिले हामीसँग पासिङदाङ सेकेन्डरी स्कुलको एचएम हुनुहुन्छ है, उहाँसँग हामी कुराकानी गर्नेछौँ। तपाईँ नमके लेप्चा है, यो जुन घटना भयो नि त्यो समय तपाईँ कहाँ हुनुहुन्छ? म यी घरमै थिएँ। कस्तो खालको दृश्य थियो? बेलुका अब तपाईँको 8:30 होला, एकदम त्यो अब पानी परेर तपाईँको 3 दिन नै एकदम हेभी रेनफल भएको थियो। अन्त हामी बसिरहेको बेला, बेलुका हामी खानासाना खाएर बसिरहेको बेला चाहिँ तपाईँको 2018 चाहिँ तपाईँको यही खोलामा आयो, त्यसमा आउँदाखेरि चाहिँ खालि 3 खेप आयो त्यो पाइरो चाहिँ, ल्यान्डस्लाइड चाहिँ। योपालि चाहिँ तपाईँको 12-13 खेप कन्टिन्युसली आयो र फर्स्ट तपाईँको 9-15 फर्स्ट जुन चाहिँ ल्यान्डस्लाइड आयो त्यसमा हामी त्यति साह्रो सिरियस दिएन, त्यहाँदेखि सेकेन्डमा पनि त्यति साह्रो दिएन, तर थर्ड टाइम चाहिँ यति साह्रो डरलाग्दो हेभी आयो। त्यही जुन चाहिँ आएकोले चाहिँ हाम्रो तपाईँको स्कुलभित्र त्यो यता गर्ल्स डर्मेट्रीमा डल्लै पस्यो र हामी यहाँ हेर्नु आउँदा त हामी स्कुलमा जानै सकेन। त्यहाँदेखि चाहिँ तपाईँको कन्टिन्युसली रातभरि बेलुकाको 3:30 चाहिँ तपाईँको कन्टिन्युसली आएकै भयो। स्कुललाई कति ड्यामेज भएको छ अनि जुन आज मुख्यमन्त्रीको भ्रमणमा स्कुललाई सिफ्ट गर्ने कुराहरू उठ्यो है, यसलाई लिएर तपाईँको के विचार छ? स्कुल त अलमोस्ट अब तपाईँको 60% त ड्यामेज छ, डल्लै त्यहाँभित्र डेब्रिसहरू पसेको छ, ढुङ्गाहरू र बिल्डिङ डल्की पनि सक्यो र 60% ड्यामेज भएपछि चाहिँ अलमोस्ट 100% हो। र हामीले हिजो गाउँलेसँग सल्लाह गरेर चाहिँ एउटा प्रपोजल राखेको थियो कि हाम्रो माथि लिङ्थेम जो चाहिँ हाम्रो फिडर स्कुल त्यहाँ चाहिँ हाम्रो यो स्कुल लगेर योपालि सेसन चाहिँ माथि के भन्छ मर्ज गरेर हामी त्यहाँ चलाउँ होइन भन्ने हिजो सल्लाह गऱ्यो र गाउँले त्यही प्रपोजल चाहिँ आज सिएम साहबले चलाएको छ र उहाँले हामीलाई आज अलमोस्ट अब एस्युरेन्स जस्तो दिएको छ र अब आज चाहिँ हाम्रो अफिसियल्सहरू जति पनि एचआरडिडी अफिसियल डिसी एसपी साहब उहाँहरू सब स्कुललाई भिजिट गरेर चाहिँ अस्ति भिजिट गरी अनि रिपोर्ट आज बेलुकासम्ममा मेल गरेर सेक्रेटरीहरू डिपार्टमेन्ट सेक्रेटरीलाई दिने भएको छ र भोलि पर्सि चाहिँ सायद माथि इन्फ्रास्ट्रक्चर बिल्डअप गर्नु लागि चाहिँ
हुन्छ कि हुँदैन, एकखेप भिजिट चाहिँ अब अफिसियल्सहरू आउने भनेर एस्योरेन्स दिएको छ। आज सिएमको भिजिटमा नि है स्कुल सँगसँगै यो गाउँलाई नै, किनभने घरिघरि यहाँ आपदा आइरहेको छ भनेर गाउँलाई नै सिफ्ट गर्ने कुराहरू पनि उठ्यो है। यहाँ कतिको खतरा छ यहाँ बस्नुको लागि गाउँलेको लागि? यहाँ त तपाईँको खतरै छ, किनभने अब यो भर्खर जुन तपाईँको आज 30 अब जुलाई अगस्त सेप्टेम्बर मेन जो चाहिँ हेभी रेनी सिजन चाहिँ अझै रहिरहेको छ, त्यसले गर्दाखेरि यहाँ बस्नु खतरै छ। त्यसले गर्दाखेरि चाहिँ अब हिजो त्यही कुरा भयो, स्कुलको साथसाथमा सिफ्ट पनि कुरा भयो। अब आज हामीले प्रपोजल चलाएको छ, अब कतिको उयो हुन्छ त्यो। तपाईँलाई धेरै धेरै थ्याङ्क यू। सहयोगी सनीको साथमा म शेखर, एसके लाइभ, पासिङदाङ, उत्तर सिक्किम।